मो भूमाफिया होइनो आउनुस मेरो भान्सा कस्तो छ तपाईहरुलाई म क्यामेरा खोलेर देखाउँछु पञ्चायत देखि आजको नगर महानगरपालिका सम्म सबै सरकार हो त सरकारले गल्ती गर्ने त्यसको पीडा हामीले भोग्ने तपाईको घर 24 घण्टामा खाली गर्नुस् ए हजुर हाम्रो कागज हेर्दिनुस् न प्लिज कार्यालयमा आउनुस् तपाईको घर म यहाँ फुटाउँदै गर्छु तपाई चाहिँ कार्यालयमा आउनुस् मलाई लालपुरजा दियो नक्सा दियो मैले घर बनाए मैले के पाप गरे मैले के अपराध गरे मौलिक हकै छैन यो देशमा मैले मेरो कथा यहाँ निर कानिर जोडिन्छ भने यो मेरो व्यक्तिगत कथा चाहिँ मेरो व्यक्तिगत कथा तपाईहरुलाई राख्दा अरुको पनि उस्तै उस्तै कथा हो 100% मिल्ला 95% मिल्ला तर मेरै कथासँग 100% मिल्नेको संख्या धेरै छ पहिलो कुरा 2021 सालमा मेरो बुवाले एक रोपनी जग्गा ढाकेन्द्र दिव्यश्वरी शाह भन्ने व्यक्तिबाट लिनुभयो 2025 सालमा म जन्मेकै सालमा बुवाले घर बनाइसक्नु भएको छ त्यही ठाउँमा दुईटा सानो घर बन्यो थोत्रो पुरानो घर छ म भूमाफिया होइन आउनुस् मेरो भान्सा कस्तो छ तपाईहरुलाई म क्यामेरा खोलेर देखाउँछु मेरो टेबल कस्तो छ खाने म के खान्छु यदि तपाईहरु साच्चै अनुसन्धान गर्न चाहनुहुन्छ सत्य तथ्य उजागर गर्न चाहनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ म जस्तो खान्छु साधारण जुन खाइराखेछु जसरी बसिराखेछु त्यो कुराहरुले तपाईहरुले क्यामेरामा कैद गर्नुस् सत्य देखाउनुस् र भन्नुस् म भूमाफिया हुँ बा होइन किनकि मिडियाले यो क्षेत्रमा बस्ने जति त सबै भूमाफिया हुन् भनेर प्रचारबाजी गरेर हामी त्यो क्षेत्रका मान्छेलाई पहिले त डिमोरलाइज गर्ने कोसिस गरियो हेर्नुस् है यसलाई म राज्य आतंकको संज्ञा दिन्छु र 2021 सालमा जग्गा किनेर 25 सालमा तत्कालीन नगर पञ्चायतबाट घर बनाएर बसोबास गर्न थाल्नु भएको मेरो बुवाले हैन 2054 सालमा देवगन्त हुनुभएपछि त्यो सम्पत्ति हामीलाई हस्तान्तरण गरेर जानुभयो बीचमा 2040 सालमा तत्कालीन कमल चित्रकार प्रधानपञ्च हुनुहुन्थ्यो क्यारे केही हामीले निर्माण थप कार्य पनि गर्यौं एउटा कुरा ध्यान रहोस् तपाईहरु धेरै यंग एजको मान्छेहरु हुनुभएको हुनाले थाहा भएन होला पञ्चायत कालमा राजाको शासनमा त्यो क्षेत्रमा घर बनाउनु पर्दा राजदरबारबाट स्वीकृति लिनु पर्थ्यो कसैले पनि जहाँसम्म लाग्छ 18 फिट 20 फिट भन्दा अग्लो घर बनाउन पाउँदैन थे 1984 को एउटा घटना म तपाईहरुलाई राख्छु के त भन्दा अक्टोबर 31 1984 इन्दिरा गान्धीको एसासिनेसन भएको दिनमा पुरानो चाहिँ मान्छेको करङ जस्तो एन्टेना हामीले ठडाउँदा आठ परिया आएर दरबारले यो के राखेको भनेर सोध्ने त्यति कडा शासनमा हामीले दरबारको स्वीकृति लिएर नगर पञ्चायतको स्वीकृति लिएर र घर बनाए अब कालान्तरमा मेरा छरछिमेकमा बसेका कोही मान्छेहरूले अहिले नगरपालिका भएपछि बनाए तर सबैले नक्सा पास गरी घर बनाए सबैको लालपुर्जा छ र नापीको नक्सामा मैले 2021 सालको कुरा गरे हैन त्यहाँ 2010 सालदेखिको बसोबास भएका व्यक्तिहरू हुनुहुन्छ परिवारहरू हुनुहुन्छ त्यहाँ अरूले भनेको जस्तो दुई चारवटा अलिकति अग्लो घर बन्यो त्यहाँ दुई चारवटा ब्याङ्क र अफिस बस्यो भन्दैमा त्यहाँ चाहिँ सबै भूमाफिया बस्छन् ठूला व्यापारी बस्छन् त्यो पनि होइन त्यहाँ हामी जस्ता सर्वसाधारणको पनि बसोबास छ र यदि कसैले कानून सम्मत हैसियतले कुनै व्यवसाय गरेका छन् वा ब्याङ्क चलाछन् भने त्यो सही हो गलत हो त्यो जनमानसमा तपाईहरुले डिसाइड गर्न सक्नुहुन्छ त्यसलाई कानून सम्मत कसैले काम गरेका छन् भने गलत भनेर पनि मिल्दैन त हामीलाई भूमाफिया किन भनि हो यो भ्रामक प्रचार कसले आफ्नो कुन स्वार्थ सिद्धिको लागि गरे भन्ने कुरा को बारेमा म तपसिलमा बताउला तर म एउटा कुरा के राख्न चाहन्छु यसरी हामीले चाहिँ जग्गा किन्यौं घर बनायौं त हामीले कुनै गल्ती गरेका छैनौं यहाँबाट मुनिबाट टुकुचा बग्छ भने टुकुचा बग्छ भन्ने कुरा मेरो जग्गाबाट बग्छ कि मेरो छिमेकको जग्गाबाट बग्छ कि अलि परबाट बग्छ कि त्यो कसैले थाहा पाउन सक्ने कुरा भएन नापीको नक्सामा कतै टुकुचा देखिएको थिएन यति कुरा स्पष्ट रहोस् र हामी भूमाफिया होइनौं हामीले कानून सम्मत जग्गा किन्यौं कसबाट किन्यौं भन्ने कुरामा त्यो क्षेत्रमा बसोबास गर्ने सबैजनाले श्रीतिन महाराज वीर शमशेरका सन्तानबाट जग्गा किन्या हुन् र कालान्तरमा त्यो पाँचचोटी छचोटी सातचोटी कतिचोटी बिक्री हुँदै गयो भन्ने कुरामा त्यसको कुनै लेखाजोखा त्यो मालपोतलाई थाहा होला तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ तर
satu tato, cai ku bare ma anusandhan nagari kana, ya bhu mafia bascan bhanera pahilo demoralize garna khojyo, aba yo kina gariyo ta, bhanda Kathmandu mahanagarpalika le आज भन्दा 10 11 दिन होला एक्ज्याक्टली डेट चाहिँ म त यदि आवश्यक छ भने म तपाईहरुलाई पछि चाहिँ पठाइदिन्छु के गर्यो भने यहाँ एउटा टुकुजाको टुकुजा सम्बन्धी अध्ययन अनुसन्धान गर्ने एउटा ड्रिल मात्रै गर्ने भनेर जय नेपाल सिनेमा हलको प्राङ्गणमा पसेर उहाँहरुले एउटा ड्रिल गर्ने ड्रिल केको लागि गर्ने टुकुजा यहाँ नि हुन सक्छ भने हुन सक्छ त्यसको हामी रेखाङ्कन गर्न आको भनि गर्न उहाँहरुले ड्रिल गर्न थाल्नु भयो ड्रिल कस्तो वातावरणमा ड्रिल मात्रै गर्ने भनेर आउनु भएको थियो पहिलो कुरा त त्यो भन्दा अगाडि हामी आतंकिन्दै थियौ किनकि हल्ला धेरै बजारमा आइसक्या थियो हल्ला आइसकेपछि महानगरपालिका प्रमुख ज्यूकोमा म आफै उपस्थित भएर हैन प्रमुख ज्यू यस विषयमा वास्तविकता के हो हामी यहाँको सरकार मान्छेहरुको कुनै गल्ती छैन मिडियामा भूमाफिया भनेर गाली गलौज आउन थाल्यो यो वास्तविकताको बारेमा र हाम्रो आफ्नो माग र हाम्रो आफ्नो उद्देश्य विषयमा हुन सक्ने हामीलाई क्षतिको बारेमा जानकारी पनि पाऊ यदि हाम्रो सरसल्लाह र सहयोग आवश्यक छ भने हामी गर्न तयार छम भनेर जादा र मैले के राखे हामी भएका सबै जनाको कुराहरु सुन्दिनुस् मैले हात जोडेर भनेथे बुझ्दिनुस् जसरी तपाई प्राविधिक हुनुहुन्छ हामी प्राय 8-10 जना त त्यहाँ प्राविधिकै पनि छौ यदि कुरा उहाँले राख्दा हैन त्यस विषयमा अहिले म तपाईहरुलाई पछि भनौला भनेर मैले सम्पूर्ण सबै जनतालाई त्यहाँ उहाँहरुसँग राखेर चाहिँ अगाडि बसेर यसको सरकारको विषयमा कुरा राख्न चाहेको थिए त्यो मौका म एकजनाले उहाँसँग भेट्ने मौका पाए बल्ल बल्ल तर स्पष्ट रूपमा सबै जनाले राखेर सरकार राख्ने विषय पाइएन त्यो हुँदा हुँदै त्यस बीचमा अब भित्र कुनै के कुराहरु खिचडी पाके जस्तो पाकिराखेछ ड्रिल गर्ने नाममा उहाँहरु त्यहाँ आउनु भयो म पहिले कथा बताइरा छु यो कथा वास्तविकता हो सत्य हो तपाईहरुले यसलाई अझभरी खोतलेर बुझ्नु होला अब भयो के त भने कुन वातावरणमा त्यहाँ काम गरियो त भने भूमाफिया त पहिले देखि नै भनिसक्या थियो हैन नगर प्रहरी आए आजको दिनमा नगर प्रहरी कस्तो भन्ने कुरा त अहिले टेलिभिजनले धेरै ठाउँमा देखाइ पनि राछ र उहाँहरुको उपस्थितिमा अब ड्रिल भनेको खन्ने काम भयो खन्ने काम भइसकेपछि यहाँ एक ठाउँमा टुकुसा देखियो अब दरबारको दक्षिणी भेगको कर्नर सम्म आको भनेको टुकुसा त्यो भेगबाट बग्छ भन्ने कुरा त स्वाभाविक कुरा हो किन खोला मोटामोटी त्यतैबाट जाला काठमाडौँ प्लाजा नेर खुल्याछ त्यहाँ माथि नेर खुल्याछ अन्त कतै हराउला भन्ने कुरा त कसैले पनि कल्पना गर्ने कुरा भएन तर कहाँ नेरबाट एक्ज्याक्टली जान्छ भन्ने कुरा कसैले पनि थाहा छैन त्यो अवस्थामा अब उहाँहरूले त्यहाँ एउटा जात्रा सुरु भयो जात्रा कस्तो टुकुसा भेटियो आउनुहोस् हेर्नुहोस् टुकुसा भेटियो भनेर त्यो किसिमको प्रोपेगेन्डा गरिकन अब टुकुसा भेटिएपछि त ठुलै आविष्कार भएको जस्तो मानौ कि ठुलो धेरै ठुलो काम हुँदैछ भनेर अब भूमाफिया भनिएछ र प्रहरीको उपस्थितिमा ड्रिल गर्ने भनिकन त्यहाँ खनिएछ अर्काको सम्पत्तिमा पसेर होइन कानुन बमोजिम रित पुर्याएर किन अर्काको सम्पत्तिमा चाहिँ अतिक्रमण भएको छ यति मात्रै भएन अब हुँदै के गयो त भने हालसालै मात्रै काठमाडौँ महानगरपालिकाले पास गरेर निर्माण सम्पन्न दिएको घरको समेत चाहिँ प्रहरीको चाहिँ उपस्थितिमा पर्खाल भत्काइयो दुईटा छिमेकीको बिचको पर्खाल भत्काइयो के भत्काइयो त्यो तपाईँहरूले गएर अहिले हेर्न सक्नुहुन्छ तर घरमा क्षति भनेको केही घरहरूमा क्षति समेत भयो यस्तो अवस्थामा यस्तो आतंकमा चाहिँ हामीले बाँच्नु परेको अवस्था छ भूमाफिया भनियो भोलिपल्ट त थुप्रैजना मान्छेहरू काठमाडौँभरिबाट अझ बाहिर जिल्लाबाट आएर यहाँ त भूमाफिया बस्दा रहेछन् भनेर हामीलाई चियाएर हेर्न थाले कति डिमोरलाइज भयो त भने यस्तो पीडाबाट हामी गुज्रिनु परेको छ अब मैले तपाईँहरूकोमा निवेदन गर्न खोजेको कुरा के हो भने राज्यले बिना सूचना एउटा सूचना दिने अलि फरक तरिकाले सूचनाको प्रकृति गर्ने भन्ने कुराहरू के यो सही हो के यो जायज हो दोस्रो कुरा हामी त्यहाँ जे जति अहिले जे जति हामी सङ्ख्यामा बसोबास गरिरहेका मान्छेहरू व्यवसाय गरिरहेका मान्छेहरू छौँ के हामीले त्यो टुकुसा खोलालाई भूमिगत बनाएको हो अब त धेरै कुराहरू उजागर भइसक्यो मिडियामा धेरै कुरा आइसक्यो श्री दिन महाराजले 1942 एउटा सुरुङ बनाएर त्यहाँसम्मको टुकुसालाई भित्र हुल्याए रहेछन् उनलाई बगैँचा बनाउनु परेको थियो त्यसलाई गिन्नी पोखरी बगैँचा भनेर भनिँदो रहेछ हाम्रो पुरानो लेखत 2021 सालको लिखतमा पनि के लेखिएको छ त भन्दाखेरि गिन्नी पोखरी बगैँचा मध्येको एक रोपनी जग्गा हेर्नुहोस् है म एउटा पीडितको हैसियतले मेरो आफ्नो पेसा व्यवसाय अर्को ठाउँमा होला तर यो कुरा मैले पहिले यो कुरा स्पष्ट पार्नु पऱ्यो भने गिन्नी पोखरी बगैँचा बनाउनको लागि उनले चाहिँ टुकुसालाई भूमिगत गरेछन्
तर जे जति गरे जोगवीर स्थापित भन्ने त्यति बेलाका आर्किटेक्ट भनौ मलाई जहाँसम्म लाग्छ जोगवीर स्थापित भन्नेले अब यो कुराहरुको अध्ययन अनुसन्धान जसरी यहाँ सरहरु विज्ञहरु बस्नु भएको छ त्यस्तै जगमान गुरुङ सरलाई सोधे थाहा हुँदैन कसले बनाए किन बनाए कस्तो बैठक बनाए कस्तो बगैंचा बनाए त्यहाँ कस्तो गमला थियो तर हामीले गरे हो त त्यो अब हामी भूमाफिया भयौ खोला हामीले मिच्या हो खोलामाथि घर हामीले बनाए हामी त जमिनमाथि घर बनाथ्यौँ हजुर हामीले खोलामाथि घर बनाएको होइन त यदि त्यो खोला थियो भने हामीलाई किन लालपूर्जा दियो किन नापीले त्यो कुरा नक्सामा देखाएन किन महानगरपालिका नगर पञ्चायतदेखि महानगरपालिकासम्मले हामीलाई नक्सा पास गरेर दियो यस विषयमा केही न केही हेर्दै नहेरी सोध्दै नसोची हामीलाई आरोप लाउने पहिलो कुरा त हाम्रो पीडा त्यहाँनिर छ दोस्रो पीडा हाम्रो कहाँनिर छ यदि खोल्ने नै हो भने त्यहाँ सुरुङ थियो भने अब त्यो सुरुङ पुरातात्विक महत्त्वको हो वा होइन जोगवीर स्थापितले बनाए डिजाइन गरेर बनाएका सुर्कीले डिजाइन गरिएको त्यहाँ श्री तिन बिरको इँटा पनि भेटियो भन्ने कुरा पनि मैले मिडियामा पढेँ म आफैले गएर खनेर हेरेर चाहिँ होइन होइन न महानगरपालिकाले लिएर गयो होला त्यसको चाहिँ प्रमाणहरू सङ्केतहरू भने यो हामीले गरे होइन श्री तिन बिरले गरे श्री तिन बिर भनेको सरकार हो र हामीले लालपूर्जा दिने पनि सरकार हो र त्यसपछि नापी गर्ने पनि सरकार हो नगर पञ्चायतदेखि आजको नगर महानगरपालिकासम्म सबै सरकार हो त सरकारले गल्ती गर्ने त्यसको पीडा हामीले भोग्ने के यो कुरा जायज छ आज लौरो मेरो टाउकोमा आयो थुपारियो कुट भनौँ न मलाई चोट लाग्यो तर लौरो भोलि तपाईँको टाउकोमा पनि आउन सक्छ भन्ने कुरामा ख्याल नराखिकन हिँड्ने हाम्रो बानी भएकोले आज हामी एक किसिमले भन्ने हो भने प्रजातन्त्रको नाममा डेमोक्रेटिक अटोक्रेसीमा छौँ पुलिस स्टेट जे गरे नि हुन्छ सूचना पनि दिनु पर्दैन तपाईँको घर 24 घन्टामा खाली गर्नुहोस् ए हजुर हाम्रो कागज हेरिदिनुहोस् न प्लिज कार्यालयमा आउनुहोस् तपाईँको घर म यहाँ फुटाउँदै गर्छु तपाईँ चाहिँ कार्यालयमा आउनुहोस् वा अब मैले जसरी अघि गएर प्रमुखज्यूलाई निवेदन गरेँ त्यस्तै विषयवस्तुमा निवेदन एकातिर गर्दैछु म आतङ्कित छन् मान्छे बिहानदेखि बेलुकासम्म खान पाएका छैनन् हेर्दा भूमाफिया भन्ने नाम पनि भेटेका छन् यस्तो अवस्थाबाट गुज्रिनु परेर अब यसको विषयमा प्रपर छानबिन होस् सत्य तथ्य उजागर होस् यो कुरा यदि अहिले केही मिडियाले किन गरे कसो गरे त्यो बारेमा पनि तपाईँहरूले अध्ययन गरिदिनुहोस् र सत्य तथ्यलाई वास्तविकताको अगाडि ल्याइदिनुहोस् पहिलो माग हाम्रो त्यो हो मैले कुनै चाहिँ मेरो चाहिँ व्यक्तिगत अनुरोध गर्नुपर्ने भन्दा पनि सत्य तथ्य जे हो कसले बनाए किन बनाए जनताको त्यहाँ बसेका जनताको गल्ती छ कि छैन यो कुरा हेर्नुहोस् अब आयो कुरा टुकुचाको विषयमा म एउटा त्यस क्षेत्रमा बसोबास गर्ने काठमाडौँमा जन्मेको काठमाडौँमा हुर्केको मान्छे भएको नाताले टुकुचा आज दुर्गन्धित छ भन्ने कुरामा त तपाईँहरूले बाघ बजारको पुल तर्नुहोस् खसी बजारको पुल तर्नुहोस् यहीँ नजिकै अथवा कतै पनि तर्नुहोस् सिंहदरबारमा रासोसम्म मुनि गएर यसो तलतिर गएर त्यो जुन सिंहदरबारको भद्रकालले जोड्ने बाटो छ त्यहाँबाट गएर नि हेर्नुहोस् त्यो तल गोदामको तलतिरबाट पनि टुकुचा बगेकै छ बाघ बजारको मैले भनिहालेँ अमेरिकन एम्बेसेडरको रेसिडेन्स निएर कमलादी निएर गएर नि हेर्दा थाहा भइ नै हाल्छ र लाजिमपाडको एरिया जाँदा थाहा हुन्छ अझ माथि जाने हो भने टुणाल देवी मन्दिरदेखि चुनदेवी मन्दिरको एरियामा जाँदा थाहा हुन्छ त्यहाँ चाइनिज एम्बेसीको अगाडि चाइनिज एम्बेसी को चाहिँ सँगै जोडिएको बाटोमा 2058 सालमा त्यो बाटोमाथि गाडी गुडाउने गरिकन पुल होइन है हजुर पुल होइन त्यो बाटो त्यो खोल्सा त्यसलाई खोल्सा भन्नु मैले चाहेँ त्यति बेला कुनै बेला सफा पानी बग्ने खोल्सा थियो होला तर अहिले आएर त्यसलाई ढलको रूपमा परिणत गरियो अब ढलको विषयवस्तुमा मैले देखेको बुझेको कुरा विज्ञ सरहरू यता हुनुहुन्छ उहाँहरूले त्यस विषयमा भन्नु होला म त्यसको जानकारी चाहिँ होइन तर लैनचोरको ढल पनि त्यहीँ आएर मिस्या छ ठमेलको ढल पनि त्यहीँ आएर मिस्या छ र इभन माथि भगवती बालदेखि बगेर आएको ढल पनि त्यहीँ मिसाएको छ काठमाडौँको त्यत्रो क्षेत्रको त्यतिवटा वडाहरूको ढल चाहिँ टुकुचा मिसाउने अनि आएर सिधा भूमिगत भइरहेको विषमचेरको बगैँचा मुनिको सुरुङलाई खनेर अब त्यो क्षेत्रका मान्छेहरूले अलिकति लामो सास तानेर बसिरहेछन् म जस्तै कपाल फुलेका मान्छेहरू थुप्रै भइसके भनेपछि लामो सास तान्नु हुनु तिनीहरू पनि दुर्गन्धित भएर चाँडै मरुन् भनेर गरे जस्तो भएन यो त्यो धेरै ठुलो पीडा छ त मेरो बुवाले त एउटा राम्रो घर किन्नु भएको थियो अब म त त्यहाँबाट चाहिँ ऊ हुनुपर्ने आयो अब अर्को व्यक्तिगत कुरा भन्छु व्यक्तिगत कुरा यो चाहिँ व्यक्तिगत पर्सनल मेरो घर 120 फुट लामो छ
40-40 फुट तीन भाई बाँड्दाखेरि बिचमा मेरो भाग पर्यो। मैले इन्जिनियरिङ काम गरेँ, आफ्नो पैसा गरेँ, घुस खाइनँ कहिले पनि। पाँच पैसा कसैले छ भने ल्याएर देखाइदिनु होला। त्यति इमान्दारीपूर्वक काम गरेँ। आजको दिनमा मैले मेरो भागमा परेको जग्गा मैले चाहिँ यहाँ माथि पऱ्यो भनेर छोडेर हिँड्नु पऱ्यो भने म सुकुम्बासी भइनँ। यस्तो अवस्थासम्मको अवस्था छ। यो कुरालाई ध्यानमा नदिकन अब हेर्नुहोस् है, चरित्र चित्रण कसरी गर्नु सकिएला यहाँ भने, तपाईँहरू त भूमाफिया हो होइन, तपाईँहरूले त आफ्नो स्वार्थको लागि विकासको अवरोध गर्नुभयो। यो विकास कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल होस्। यसको यो खोला व्यवस्थापन, खोल्सा व्यवस्थापन, नदी व्यवस्थापन, ढल व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा राम्रो छलफल सार्वजनिक रूपमा होस्। सार्वजनिक बहस चाहिँ नगर्ने, कोठे राजनीति गरे जस्तो कोठे चाहिँ कोठामा भित्र गरेर एउटा प्रोग्राम बनाउने अनि त्यसलाई चाहिँ पुलिस स्टेटमा कबिला शैलीमा चाहिँ जनताको घर आँगनमा थर्काएर पुलिस आएर थर्काएर अनि खनेर मौलिक हकै छैन यो देशमा। कानुनको विज्ञ हुनुहुन्छ उहाँले भन्नुहुन्छ, मलाई लालपुर्जा दियो, नक्सा दियो, मैले घर बनाएँ, मैले के पाप गरेँ, मैले के अपराध गरेँ, कानुनको विज्ञले यो बारेमा स्पष्ट पारिदिनु होला। यो कुरो मैले राखेँ। अब त्यो व्यवस्थापन गर्ने, विकास गर्ने कुराको विषयमा विज्ञहरूको छलफल होस्, विज्ञहरूले गरून्, पुरातात्विक महत्त्वको विषयमा विज्ञहरूले छलफल गरून्, होइन कसैलाई लहर लाग्यो भने, म रुस पढेको हुनाले एउटा सानो कुरा एक्जाम्पल दिन्छु। पिटर द ग्रेटको टाइममा लेनग्राडदेखि मोस्कोको रेलवे स्टेसन यस्तो बाङ्गो छ अरे। किन बाङ्गो भएको, किन बाङ्गो भएको भन्दाखेरि लहरीपनामा जारले के भने यसरी बाङ्गो कोरिदिए अरे, बाङ्गो भयो, जे उनले कोरिदिए त्यही ठिक। त्यही लहरीपनामा गर्ने हो भने त हामीले पनि पहिले त कमसेकम सरकार पश्चिम ढोकामा, राज्यदलहरूको पश्चिम ढोकामा गएर बिन्ती पत्र चढाउने काम गर्थ्यौँ। समस्या पऱ्यो भनेर सरकार सुन्नु पुग्छ भनेर बिन्ती पत्र, अब बिन्ती पत्र कहाँ चढाउँदा नि, बिन्ती पत्र बुझ्ने कोही छँदै छैनन्, यो ठुलो पीडा भएन। अब बाँकी मेरो आफ्नो इमोसन र वास्तविकता सत्य तथ्य त्यो त्यो क्षेत्रको मैले यहाँहरूको सामु राखेँ। मेरो साहबलाई नै गएर मैले आफ्नो निवेदनहरू राखेँ है। यसो अघि किशोर सरले भन्नुभएको जस्तो हाम्रो सरोकारको विषय, ए मेरो साहब यो हाम्रो चाहिँ हामीले अवैध तरिकाले बसेका होइनौँ। वीर शमशेरले बगैँचा बनाएको, बगैँचा छैटौँ पुस्ताले बेचेको, अब अनि बाउ भाइ अब बाउले छोरालाई छोरालाई नामसारी गर्दै गएको, यस्तो जमिन हो हाम्रो, त्यहाँ घर बनायौँ। मैले अघि बताएँ नि तपाईँहरूलाई, सरकारले गर्यो त्यो पनि, उनी पनि सरकारै थिए श्री तिन पनि, आज स्थानीय सरकार उहाँहरू पनि सरकारै हो। अब समन्वयमा के भयो भने, लौ समन्वय गरौँ त, हामी सरसल्लाह गरौँ, हाम्रो सरकार बुझिदिनुहोस् भनेर निवेदन गऱ्यौँ। त्यस विषयमा चासो दिएन, तर अलिकति जालमालपूर्ण काम भयो। एउटा ड्रिल गर्ने भनेर आइयो, खनियो, पुवाल पारियो, भ्वाङ पारियो, त्यसलाई मिडियाको स्टन्ट बनाइकन, पब्लिसिटी स्टन्ट बनाइयो होइन, अनि हामीलाई भूमाफिया भनियो मिडियाले। हामीलाई भूमाफिया भनेर कसले के फाइदा पाए, बाबु ठुलै काम गरे मेयरले भनेर त्यसको चाहिँ व्याप्त गर्नको लागि चाहिँ निकै ठुलो प्रोजेक्ट चल्यो है, यहाँका भूमाफियालाई परास्त पारियो भनेर गर्नको लागि गरे। त्यो कुनै पोलिटिकल वा पब्लिसिटी स्टन्ट थियो भने यसको विषयमा मैले के भन्नु, म राजनीति जान्दिनँ होइन। तर वास्तविक त अब समन्वयको हकमा अहिलेसम्म सम्पूर्ण इन्जिनियर साहबहरू, सम्पूर्ण एड्मिनिस्ट्रेसनमा बस्नुभएका साथीहरू र उहाँकोमा समेत गएर मैले आफ्नो बिलौना र आफ्नो सरोकार बिसाउने मौका चाहिँ पाएको थिएँ। र फेरि नक्सा पासको हकमा मैले जहाँसम्म बुझेको छु होइन, अब सबै त मेरो छिमेकीलाई गएर तपाईँको नक्सा पासको प्राणपत्र मलाई दिनुहोस् न भनेर मैले माग्ने कुरा चाहिँ आउँदैन। दाइ के छ, भाइ के छ भनेर बुझ्दा सबैको नक्सा पास